Okay, good morning, sir. How are you? Business gari hamro pedong basik lagi block two lagi ekdam khushi ko khabar ambulance aayeko chha corona ko patient ko lagi bhan tyo bishay ma dui shabda tapale rakhdinus na sir. Namaskar, BMH Dr. Shahan Haldar. Hijo hamiroko district bata bol Kalimpong ko lagi bindu bindu block ko lagi covid patient ko lagi specially ambulance extra euta euta korera alert kar dieko chha. हामीहरु त्यो एउटा एम्बुलेन्स भएको छ त्यो एम्बुलेन्स हामीहरुकोमा अब इतै हस्पिटलमै स्ट्यान्डबाई हुन्छ अन्त पेशेंट त्यसलाई त्यो एम्बुलेन्समा पेशेंट चाहिँ त्रिवेणीसम्म रेफर गर्नु कि इन केस पर्यो भने नर्थ बेङ्गलसम्म अन्त त्यो पेशेंटको लागि हामीहरुकोमा एउटा एम्बुलेन्स आएको छ जुन चाहिँ हामीहरु 102 डिमान्ड गरेको थियो बट यसका 102 आएको छैन स्कार सिटीको लागि अन्त टेन्डर गरेर डिएम अफिसबाट एउटा एम्बुलेन्स दिएको छ अन्टिल एन्ड अनलेस हामीहरूको अहिलेसम्म इमर्जेन्सी पेसेन्ट रेफर गर्नुको लागि कालिम्पोङको माथि डिपेन्ड गर्नु पर्थ्यो नम्बर वान अन्त यो बिचमा एकैचोटि घरमा कतिजना अचानक अचानक साह्रो हुँदाखेरि हामीहरू आफ्नो जुन चाहिँ हस्पिटलको एम्बुलेन्स थियो पनि चलाएको छु सेनिटाइज गरेर एज पर प्रोटोकल इमर्जेन्सी बेसिसमा त्यति बेसी गाडीको लागि त प्रब्लम भएन होला बट अब अहिले अलिक सुविस्ता हुन्छ अझै गिडब्लिङमा पनि मैले भनेर राखेको उताको जुन चाहिँ एनजिओ एम्बुलेन्स छ त्यो इनकेस इमर्जेन्सी पऱ्यो भने त्यो चलाउनुको लागि र मनसुङमा सिन्कोना प्लान्टेसनबाट बात भएको छ कि एउटा गाडी एरेन्जमेन्ट भयो उताको लागि पनि अब चाहिँ बेसी चाहिँ कालिम्पोङसम्म कालिम्पोङको माथि डिपेन्ड गर्नु पर्दैन सर यो एम्बुलेन्समा नि जब पेसेन्ट बोक्छ यसको पैसा दिनुपर्छ पर्दैन न यो एम्बुलेन्सको लागि पेसेन्ट पैसा दिनु पर्दैन हामीहरूको हस्पिटलको जुन चाहिँ एम्बुलेन्स थियो अहिलेसम्म त्यो इमर्जेन्सी बेसिसमा जतिवटा केसमा त्यो चलाएको छु त्यो हामीहरू त्यसको चाहिँ त्यो फुएलको एक्स्ट्रा पैसा हामीहरू कुनै फन्डमा पाउँदैन जस्तो कि अगाडि पनि कालिम्पोङसम्म जानुको लागि 500 रुपिस फर फुएल ओन्ली दिनु पर्थ्यो त्यस्तो यो पेसेन्ट बोक्दाखेरि त्रिवेणीसम्म हामीहरू फुएलको कतिजनाको बट्टा उठाएको छु कतिजना एकदमै इमर्जेन्सीमा घरमा कोही थिएन तिनीहरूको बट्टा हामीहरू उठाउन सकेको छुइनँ प्लस माइनस गरेर अब त्यो चलेको छ चलिरहेको थियो बट फिलहाल अहिले यो एम्बुलेन्स इज कम्प्लिटली फ्री अफ कस्ट सर अन्त अर्को कुरा हामीले यो सुनेका छौँ कि 18 इयर्सको उपरको एउटा वे आएको डोज आएको छ है त्यो विषयमा अलिकति तपाईँले भनिदिनु 18 इयर्सको गभर्मेन्ट अहिले सर्प्लस एमाउन्ट अफ भ्याक्सिन नभएकोले गर्दा एट प्रेजेन्ट सिनेरी हो दुई किसिमको क्याटागोरी बनाएको छ क्याटागोरी वान जुन चाहिँ जेनरल क्याटागोरी अन्त क्याटागोरी टूमा चाहिँ जति ग्रोसरी सप जसको ट्रेड लाइसेन्स छ ड्राइभर एसोसिएसन्स अन्त छुटेको टिचरहरू लयर्स अन्त कोभिड वर्कर एनी भलन्टियर कोभिड वर्कर मिडिया पर्सनालिटिज यिनीहरू चाहिँ क्याटागोरी टूमा छ यो क्याटागोरी टू चाहिँ अहिले हामीहरूको प्लान छ मन्डेदेखि हामीहरू स्टार्ट गर्छौँ क्याटागोरी टूमा बट क्याटागोरी टूको लागि हामीहरू अलिकति यो सिनेरियोमा लिमिटेसन गरेर भ्याक्सिन दिन्छु अगाडि जस्तो होइन कि अगाडि जस्तो कि क्राइसिसमा हामीहरू एक दिनमा 900 डोज पनि दिएको त्यो चाहिँ हुँदैन अन्त सबैकोमा मेरो चाहिँ रिक्वेस्ट यो छ कि अतलिनु पर्दैन क्याटागोरी टूमा जतिजना ग्राम पञ्चायतकोमा जतिजनाको नाम रेजिस्टर्ड भएको छ सबैले पाउनुहुन्छ एक दिन कि दुई दिन टाइम लाग्नुसक्छ बट एकैचोटि कुनै ठाउँमा मेरो हस्पिटलमा हुन्छ अलगडामा हुन्छ भिडलिङमा हुन्छ मेबी लाभामा हुन्छ कुनै ठाउँमा एकैचोटि बेसी भिड नपर्नु अहिले चाहिँ एकदमै यो कुरा चाहिँ सिरियसली लिनुपर्छ अन्त त्यसले गर्दाखेरि हामीहरू लिमिटेसन राख्छु भ्याक्सिनको पर डे भने मिन्स सर्टेजको लागि होइन भिड नहोस् भनेर त्यो लिमिटेसन अझ चाहिँ हामीहरूको मिटिङ हुन्छ हामीहरू डिसाइड गर्छु त्यो बट जतिजना यो क्राइटेरियामा आउँछ जुनीहरू एक्टिभ पब्लिक डिलिङ्समा छ तिनीहरू चाहिँ ग्राम पञ्चायतकोमा ग्राम पञ्चायत एक्जिक्युटिभकोमा नाम दिँदै गर्नुहोस् कसैले नछुटोस् यो चाहिँ हामीहरूको यो भ्याक्सिनेसन आई थिङ्क विल डु भेरी गुड वे सर अलिकति हाम्रो यो कोभिड अपडेट पनि तपाईँले गरिदिनुहोस् न अहिलेको यो रिसेन्टली के छ कति बढिरहेको छ घटिरहेको छ सेफ होममा कति छ ब्लक टूमा कति छ अन्त कोभिड भ्याक्सिनेसन लिएर अर्को एउटा कुरा छ त्यसमा 45 प्लस कोही छुटेको छ जुन चाहिँ मान्छे यो कोटामा हुन्छ
त्यसले पनि प्रब्लम हुन्छ यो भ्याक्सिन नम्बर वान ओके ओके अन्त कोभिड अपडेट अहिले चाहिँ घटेको छ भनेर त म भन्नु सक्दिनँ यो चाहिँ एउटै स्ट्यान्डर्ड अब ग्राफ चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन चाहिँ होराइजन्टल टाइपकै छ मिन्स जुन चाहिँ फ्लोरिस भएको छ जुन चाहिँ त्यो चाहिँ स्ट्यान्डर्ड अहिले पनि त्यसको चाहिँ एभरेज मेन्टेन हुँदैछ घटेको छैन डेथ हामीहरूको आजसम्म ब्लकभित्र 9 भएको छ सेफ होममा मोटामोटी 11 कि 12 यस्तो मान्छे छ अझै एकजना हुँदैछ सेफ होम वी आर डिलिङ सेफ होम इन अ गुड वे अन्त पोजिटिभ चाहिँ 204 प्लस माइनस यतिसम्म हामीहरू एप्रिल 1 रिपोर्ट गरेको छौँ त्यसमा अलरेडी रिकभर्ड 90 प्लस दुई तिनजना थ्री पाँच छजना जस्तो त्रिवेणीमा एडमिट छ एक दुईजना नर्दिङ्गलमा एडमिट छ 12 जस्तो सेफ होममा छ अन्त बाँकी होम आइसोलेसनमा 70 प्लस छ हुन्छ सर तपाईँलाई धन्यवाद हामीसँग बात गरिदिनु भएको लागि थ्याङ्क यू सर